शिक्षा मन्त्रालयमा भएको भद्रकोल, चिकित्सा शिक्षा आयोगले गरेको भद्रकोल, यस बारेमा त दुईटा मान्यज्यूहरूले भनिसक्नुभयो। तर यहाँ के गरेर उम्किन आँटिएको छ भनेदेखि सभामुख महोदय, यसलाई मानवीय त्रुटि भनेको छ। यो मानवीय होइन, यो दानवीय त्रुटि हो। यस्ता त्रुटि गर्ने मान्छेहरूलाई कडा सजाय दिनुपर्छ। मेरो एउटा कुरा यो हो, ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क। अब मैले केन्द्रबाट म प्रदेशतिर जान्छु सभामुख महोदय, सभामुखको अनुमतिबाट। यो सुदूरपश्चिममा त बजेटलाई चाहिँ पारित गर्नु नसकेर या बजेट पारित नभएर कर्मचारीहरूले दसैँको मुखमा तलब पनि खानु पाएका छैनन्। त्यहाँ स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयहरूमा पनि त्यहाँबाट सामानहरू उधारो लिएर काम चलाउनु परेको छ। र भद्रकोलै छ, यो सुदूरपश्चिमको कुरा हो, गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो, यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र वनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि वनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ।